गर्ने बेलामा चाहिँ के भयो त अब कसरी त्यो फ्लो चाहिँ म्याक्सिमाइज गर्न सकिन्छ भन्ने कन्सेप्टमा चाहिँ हामीले यो टपिक पढ्दैछौँ अबको हेर्दै जाउँ त्यो छ बुकको डिफिनेसन भयो म्याक्सिमाइजिङ द फ्लो इन अ नेटवर्क इज अ प्रब्लम द्याट बिलोङ्स टु बोथ to graph theory and to operational research. The traveling salesman problem furnish another example of problem in graph theory and operational research. Operational research studies the very broad category of problem of optimizing the performance of a system. Optimize गर्ने maximum output दिने चाहिँ हामीले सोच्नुपर्छ हैन थोरै टाइममा थोरै लगानीमा थोरै काममा आउटपुट चाहिँ धेरै आउने कन्सेप्टमा चाहिँ अप्टिमाइज गर्नुपर्छ Consider the directed graph in figure 8.1.1. I'll figure it out. Figure 8.1.1. यो फिगरमा छ which represent an oil pipeline network. Oil is unloaded at the dock A. Dock A भनेको स्टार्टिङ हो सोर्स हो कहाँबाट हामी बगाउन सुरु गर्ने त नेटवर्कको फ्लो सुरु गर्ने त त्यो चाहिँ सोर्स हो एस अथवा सोर्स स्टार्टिङ पोइन्ट rock and pumping through the network to the refinery jet. Jet भनेको जहिले पनि सिङ्क एसआइएनके सिङ्क भन्ने हुन्छ सोर्स सिङ्क हुन्छ स्टार्ट इन्ड जहिले पनि सिङ्क अथवा इन्ड हुन्छ अथवा डेस्टिनेसन हुन्छ हैन सोर्स एन्ड सिङ्क अथवा सोर्स एन्ड डेस्टिनेसन हुन्छ अथवा इन्डिङ पोइन्ट हुन्छ स्टार्ट एन्ड इन्ड हुन्छ भने the vertices B, C, D and E represent the intermediate pumping station. अब त्यो बीच बीचमा फेरि अरु पम्पिङ स्टेसन नि छ हैन भन्छ अरु पम्पिङ स्टेसन पनि छ द डाइरेक्टेड एज भनेको एरोले कताबाट कता बग्ने भनेर चाहिँ डाइरेक्टेड एज चाहिँ देखाइन्छ सो द डाइरेक्सन अफ द ओइल क्यान फ्लो द लेबल्स अन द एज सो द क्यापासिटी अफ द सब पाइपलाइन्स यो 3 2 2 5 2 4 4 भनेको चाहिँ पाइपको क्यापासिटी हैन 3 सेन्टिमिटर स्क्वायर अथवा छ भने त्यो पाइपको चाहिँ क्यापासिटी भोल्युम त्यहाँ चाहिँ कति क्युबिक मिटर अथवा क्युबिक सेन्टिमिटर भोल्युम चाहिँ पानी अथवा त्यो ओइल अथवा कुनै मेटेरियलहरु बगाउन सकिन्छ त 3 भन्दा 2 त पक्कै सानो छ पाइपको साइज हैन हाफ इन्ची पाइप हामीले 2 इन्ची पाइप 5 इन्ची पाइप हैन 1 इन्ची पाइप भन्छौं नि त कति इन्चको पाइप हो त त्यो त्यही अनुसार त्यही त यो चाहिँ 322 भनेको पाइपको चाहिँ अब रेडियस मान अथवा 3 इन्च रेडियस मा त 3 सेन्टिमिटर रेडियस मा त 3 मिटर रेडियस मान 5 मिटर हैन 2 मिटर भन्छ त्यो पाइपहरु यसरी कनेक्टेड छ अनि 3 चाहिँ त्यसको त्यो डाटाहरु चाहिँ के हो त सो द क्यापासिटी अफ द पाइपलाइन हैन अब त्यति डायमिटरको अथवा त्यति रेडियसको चाहिँ छ भनेपछि कुनै ठुलो र कुनै सानो छ भने अब सानो र ठुलो कनेक्सन गर्नु पर्यो सानो र ठुलो कनेक्टेड छ भने अब कति मात्रै त्यहाँ म्याक्सिमम बग्न सक्छ सकेसम्म हामीले धेरै काम गर्न खोज्ने हो म्याक्सिमम फ्लो गराउन खोज्ने हो तर पाइपको साइजले गर्दा यति भन्दा बगाउन सकिदैन फ्लो गराउन सकिदैन भने चाहिँ हामीले यसमा स्टडी गर्ने हो त्यही भएर लेबल्स अन द एजेस show the capacities of the sub pipelines. The problem is to find a way to maximize the flow from the deck to the refinery. भनेपछि स्टार्टिङ पोइन्टबाट इन्डिङ सम्म चाहिँ सबै एकदम धेरै बगोस् सक्दो थोरै टाइममा फ्लो फ्रम द डग to the computer and to compute the value of the maximum flow that provides an examples of 8.1.1 provides an examples of transport network ट्रान्सपोर्ट नेटवर्क चाहिँ के भयो त फिगर 8.1.1 यो चाहिँ एउटा एक्जाम्पल भयो हैन अब यस्तो हुन्छ नेटवर्क फ्लोको नेटवर्क ग्राफ यसमा चाहिँ हामीले म्याक्सिमम फ्लो चाहिँ क्याल्कुलेसनहरु गर्ने हुन्छ ल अब हेरौं अ ट्रान्सपोर्ट नेटवर्क or more simply network is a simple weighted directed graph satisfying अथवा यो नेटवर्क ट्रान्सपोर्ट नेटवर्कमा चाहिँ यो एबीसी पोइन्टहरु चाहिँ सेटिस्फाइड हुनुपर्छ एबीसी पोइन्टहरु चाहिँ सेटिस्फाइड हुनुपर्छ
डेजिग्नेटेड भर्टेक्स द सोर्स हेज नो इन्कमिङ एजेस भनेपछि सोर्समा इन्कमिङ एजेसहरू चाहिँ हुँदैन, सोर्समा इन्कमिङ एजेसहरू चाहिँ हुँदैन, किन सोर्स नै सुरुवात हो भनेपछि त्यहाँ इनपुट आउने कुरा हुँदैन। द सिङ्क हेज नो आउट गोइङ एसेस, सिङ्कमाबाट चाहिँ बाहिर जाने हुँदैन, सिङ्क भनेको डेस्टिनेसन हो, त्यहाँबाट बाहिर जान पाइँदैन, हुँदैन, हेज नो आउट गोइङ एजेस। र नम्बर सी, द वेट CIJ of the directed edge I to J call the capacity of IJ is a non-negative number भनेको यो पाइप भइसकेपछि CIJ भनेको बीचको B to C, D to C, D to E हैन, A to B, A to B, A to D यस्ता जुन छ नि यो बीचका पाइपहरू चाहिँ I बाट J मा बग्नु पर्यो अथवा B बाट C, D बाट E, D बाट C, त्यो एरो दिएको हुन्छ, त्यो एरोमा चाहिँ बग्नु पर्यो, त्यो वेमा जानु पर्यो। र इट इज अ नन नेगेटिभ नम्बर भनेको त नेगेटिभ नम्बर हुनु अथवा जिरो हुनु भनेको पाइपै छैन भनेको हो, भनेपछि त्यहाँ केही न केही मिनिमम पनि 1 बाट सुरु गरेर पाइपको साइज चाहिँ नन नेगेटिभ भ्यालु चाहिँ 1 बाट चाहिँ मिनिमम 1 बाट ठुलो चाहिँ जत्रो भयो नि 1 बाट सुरु गर्नु पर्यो। These are the properties or that graph should be satisfied. अब अर्को एक्जाम्पल के भनेछ, द ग्राफ अफ फिगर 8.1.5 इज अ ट्रान्सपोर्ट नेटवर्क, द सोर्स इज भर्टेक्स ए एन्ड द सिङ्क इज भर्टेक्स जेड भनेपछि सोर्स भनेको ए सुरुवात, जेड भनेको अघि मैले सिङ्क भने डेस्टिनेसन, जेड भनेको डेस्टिनेसन, and the capacity of is AB क्यापासिटी भनेको त्यसको म्याक्सिमम साइज कत्रो हुन्छ त CAB, क्यापासिटी AB भनेको CAB भनेको इज अ क्यापासिटी अफ अ पाइप इज 3 and the capacity of is BC CBC is 2। अब यो फिगरमा हेरेर भन्न सकिन्छ AB 3 छ, BC चाहिँ कति छ 2 छ, BC चाहिँ 2 छ, AB 3 छ, यसरी चाहिँ त्यसको क्यापासिटी चाहिँ डिफाइन गरिएको हुन्छ, दिएको हुन्छ। A flow in a network assigns a flow in each direction that does not is a flow in direction that do not exceed the capacity of that edge. Moreover, it is assumed that the flow into a vortex B which is neither the source nor the sink भनेको त बीचको कुनै एउटा भर्टेक्स A र Z बाहेक B C D E F बीचको भर्टेक्स neither source nor sink is equal to the flow out of B भनेपछि त्यसको फ्लो जति हुन्छ त्यसको क्यापासिटी जति हुन्छ त्यो फ्लो नै त्यति नै हुने भयो म्याक्सिमम इज इक्वल टु द फ्लो आउट अफ B। फ्लो इन्टु अ B which is neither the source nor the sink is equal to the flow out of B. Flow into the B is equal to the flow out of the B। जति फ्लो इन आएको हुन्छ र त्यसले लिन सक्छ त्यसले त्यति नै दिन्छ हैन, त्यही भएर इन र आउट चाहिँ बराबर नै हुन्छ बीचकोमा। अब त्यो क्यापासिटी अनुसार भर पर्छ। द नेक्स्ट डिफिनेसन मेक्स दिस आइडिया प्रिसाइज। तर के हुन्छ भने क्यापासिटी पाइपको जति छ जहिले पनि भोरिएर बग्दैन नि त। क्यापासिटी 5 मिटर स्क्वायरको भोल्युमको मिटर क्युबको भोल्युमको छ भने फ्लो चाहिँ 5 मिटर क्युबिक नै हुनुपर्छ भन्ने त छैन, फ्लो त थोरै पनि हुन सक्छ नि त। त्यही भएर फ्लो चाहिँ त्यसमा पानीको मात्रा बगाउने चाहिँ के हुन्छ त अलवेज लेस देन अर इक्वल टु क्यापासिटी। फ्लो चाहिँ क्यापासिटी भन्दा थोरै अथवा इक्वल टु हुन्छ, क्यापासिटी भन्दा धेरै कहिले पनि हुनै सक्दैन। तर फ्लो चाहिँ जहिले पनि क्यापासिटी भन्दा कि म्याक्सिमम क्यापासिटी कि क्यापासिटी भन्दा कि थोरै हुन पर्यो, घट्दै जानु पर्यो। त्यही भएर फ्लो इज अलवेज लेस देन इक्वल टु क्यापासिटी। Or is vortex J which is neither the source nor the sink, neither the source nor the sink भनेको बीचको भाग हो। ए बाट बग्न ए भनेको सोर्स हो, जेट भनेको सिङ्क हो, डेस्टिनेसन हो, त्यही भएर बीचको मात्रै क्याल्कुलेसन हुन्छ। अब ए बाट ए ले जति दियो अनि त्यो बग्न सुरु गरेपछि हाम्रो क्याल्कुलेसन, त्यही भएर summation of Fij is equal to
समेसन अफ एफजेआई, जेबाट आई भए पनि आईबाट जे, त्यो अगाडिबाट यता गए पनि उताबाट यता आए पनि एफ टु आई टु जे जे टु आई चाहिँ इक्वल टु हुन्छ समेसन भनेको नि सोर्स र डेस्टिनेसन बाई बिचमा चाहिँ त्यो बग्ने मात्रै हो, सुरुकोले दिएपछि बग्न सुरु मात्र गर्ने हो। यो चाहिँ कन्सेप्ट मात्र बुझ्नको लागि। ओके, आउट अफ जे यो आई टु जे भनेको आईबाट जे तिर बगेछ भनेको, जे टु आई भनेको फ्लो आउट अफ जे, फ्लो चाहिँ जेबाट बाहिर गर्छ भनेको नि। त्यो चाहिँ जहिले पनि आई जे के हुँदै गयो भने एउटाबाट इन भएर अर्कोबाट आउट हुने कन्सेप्ट मात्रै हो। ओके, ल अब यसमा एउटा इक्जाम्पल हेरौँ। द असाइनमेन्ट एफएबी र फिगरमा यसरी दुईटा नम्बर दिएको हुन्छ। फिगरमा यसरी दुईटा नम्बर दिँदाखेरि अगाडिको भनेको क्यापासिटी, अगाडिको 3 भनेको क्यापासिटी, तर त्यसमा चाहिँ अहिले 2 भनेको चाहिँ 3 क्युबिक मिटर यसको क्यापासिटी हो भने 2 क्युबिक मिटर मात्रै अहिले पानी बगिरहेछ अथवा कुनै लिक्विड बगिराखेछ भनेपछि 3,2 भनेको 3 क्यापासिटी अगाडिको र पछाडिको 2 चाहिँ फ्लो हो। त्यति मात्र अहिले बगिराखेछ जी। फ्लो कि 3 to 3 हुन्छ, 3,4 कहिले पनि हुँदैन, किनकि क्यापासिटी भन्दा फ्लो कहिले पनि धेरै हुन सक्दैन। त्यसै कारणले 3,2 भनेको अगाडिको जहिले पनि क्यापासिटी, पछाडिको जहिले पनि फ्लो। र यो फिगरमा हेर्न सक्छौ फ्लो सब कि बराबर छ कि थोरै छ। द असाइनमेन्ट ल एकछिन हजुर ओके ल यसमा चाहिँ डिफाइन अब एफएबी एफबिसी भनेको फ्लो फ्रम ए टु बी, फ्लो फ्रम बी टु सी, फ्लो फ्रम सी टु जेड भनेर भ्यालु दिएछ। अब फिगरमा पनि दिएछ, यहीँ पनि लेखिदिएछ, यो फिगरको कुरा चाहिँ यहीँ पनि लेखिदिएछ। र त्यसमा चाहिँ डिफाइन अ फ्लो फर द नेटवर्क अफ फिगर, फर एक्जाम्पल द फ्लो इन्टु भर्टेक्स डी, भर्टेक्स डीमा द फ्लो इन्टु भर्टेक्स डी के छ त ए टु डी 3 छ, इज द सेम एज फ्लो आउट अफ भर्टेक्स डी। भर्टेक्स डीबाट आउट हुने फ्लो पनि कति छ त, डीमा 3 इन भएछ भने त्यहाँबाट आउट भएको यो 1 र 2 भएर 3 नै आउट भएछ। फ्लो फ्रम 3 इन भएछ भने 3 नै आउट भएछ, किनकि त्यसको पाइपको क्यापासिटी 2 छ, एउटामा 2 को 2 नै बगेछ, एउटामा 2 को 1 बगेर 3 जति आएको थियो त्यति नै आउट भएछ। यसरी चाहिँ इन आउट चाहिँ क्यालकुलेसन हुन्छ। ओ एउटा यहाँ एउटा थ्योरम जस्तो छ, given a flow f in a network, the flow out of source A equals the flow into the sink Z। र जहिले पनि सोर्सबाट जति छोडिएको हुन्छ सिङ्कमा त्यति नै आएको हुन्छ। ल हेर यहाँ पनि सोर्सबाटले 2 र 3 5 क्युबिक मिटर भोल्युम छोडेको छ, लास्टमा पनि इन 5 क्युबिक मिटर नै हुन्छ। क्यापासिटी जतिसुकै होस्, बगाउने बेलामा जति बगाइएको हुन्छ लास्टमा जम्मा हुने ठाउँमा पनि डेस्टिनेसनमा पनि त्यति नै जम्मा भए आएर
कलेक्ट हुनु पर्यो, जम्मा हुनु चाहिँ पर्यो। त्यही भएर सोर्सले जति दिएको हुन्छ सिङ्कले पनि त्यति नै लिन्छ। त्यही भएर त्यो अघिको थ्योरमले त्यही भनेछ, द फ्लो आउट अफ सोर्स ए इक्वल्स टु द फ्लो इन द सिङ्क जेट। भनेपछि एले जति छोडेछ सिङ्कमा पनि फ्लो त्यति नै हुन्छ। द्याट इज भनेर यो फर्मुलाले एबाट एबाट आई भनेको एबाट बी, एबाट सी, एबाट डी बग्दै गयो। आई भनेको बिचको पाइप्सहरू हुन् र लास्टमा चाहिँ आईबाट जेटमा, आईबाट चाहिँ यो जेटमा चाहिँ कलेक्ट हुने बेलामा सबै फेरि बराबर जस्ताको तस्तै कलेक्ट भयो र यो यसैको प्रुभिङ हो। त्यसको यहाँ प्रुभ गरेर चाहिँ डिफाइन गरेर देखाएको छ। खासै केही हेर्नु पर्दैन यो, अब हामीले कन्सेप्ट बुझेपछि यो त्यति हेर्नु पर्दैन, प्रुभिङ नै यहीँ दिएको छ। ल अब यो क्वेसनमा चाहिँ फ्लो फाइन्ड गरेर फिल इन द मिसिङ एजेस फ्लो सो द्याट द रिजल्ट इज अ फ्लो इन द गिभन नेटवर्क, डिटरमाइन द भ्यालुज अफ द फ्लो। यो जहाँ जहाँ खाली छ त्यो भ्यालुहरू फाइन्ड गर्नु पर्यो। ल यहाँ खाली रहेछ, यहाँ खाली रहेछ, यहाँ खाली छ अनि यहाँ खाली छ। ल यो चारवटा खाली भएको ठाउँहरू कति कति हुन्छ, ल यसो हिसाब गरेर क्यालकुलेसन गर। ल यो एकचोटि हिसाब गर त। यसो हेर्नु पर्यो। भ्यालु कति कति हुन्छ होला एकछिन हेर, 2 मिनट। ओके ल यो दुईटा हिसाब गर्दै गर है।
पहिला चाहिँ काम गरौँ
हेलो भयो हेलो यो दुईटा क्वेशनको एन्सर आयो के आयो हेलो ल भन त हेलो यो नम्बर 1 को एन्सर ल भन्न त ए बी मा 5 3 छ ए डी मा कति 2 ल ए डी मा 2 किन 2 भयो डी मा 2 भएको भयो त्यहाँ 2 मा 2 भन्दा अरु जाने ठाउँै छैन त्यो फ्लो त्यति नै भएपछि त्यो 2 दिनु पर्यो त्यही भएर अनि बी सी मा 3 3 को 3 भन्दा अर्को एउटा मात्र वान वे छ त्यही भएर एउटा मात्रै बाटो भएपछि त्यहाँ मल्टिपल डिभिजन छैन बाँडिएको छैन त्यही भएर अनि ई अब बीसी मा 3 छ भने सीई मा कति सीजेड मा कति र 1 र 2 हुन्छ 1 र 2 कुनमा 1 सीई मा 1 सीई मा किन 1 रिजन नै चाहियो नि इजेड मा 3 छ त्यसैले इजेड मा 3 हुँदा डी बाट 2 आयो हैन डी बाट 2 आएको भएर म्याक्सिमम यता 3 पहिले दिइसकेको भएर यो 3 फुलफिल गर्न यताबाट 2 आयो बाँकी चाहियो हामीलाई यताबाट 1 मात्रै त्यही भएको भएर 1 भएपछि सी जेड मा कति गयो त 2 किनकि 1 यतातिर आयो यो 1 चाहिँ ई तिर आएपछि 2 मात्रै बाँकी र अघि मैले भने सोर्सबाट जति आउट भएको हुन्छ जेडमा पनि त्यतिमै इन भएर सकिनु पर्छ भनेपछि 3 2 बाट आउट भएपछि यहाँ पनि 3 र 2 बाटै इन भएर सकियो भनेपछि हो यसरी यो चाहिँ कता हो के भयो ल अब यो नम्बर बी को फिगरको के भयो त ल बी को फिगरको कहाँ यहाँ कता बाँकी र बी को फिगर ए बी अनि 3टा फिगर रहेछ नि यति रहेछ 3टा मात्रै फिगर रहेछ ल ठिक छ
ओके भयो यसको ल अब यसरी चाहिँ क्याल्कुलेट गर्दै गयो भने आन्सर आउँछ हैन यो चाहिँ अब सिम्पल क्याल्कुलेसन मात्र भयो नेटवर्क फ्लोको फ्लो र क्यापासिटी हेर्ने भयो यो क्याल्कुलेसन भयो हेलो यो कति आन्सर आयो नम्बर 3 को हेलो हेलो आन्सर ल कति कति भयो आन्सर ए देखि बी मा 3 3 अनि ए देखि डी मा 2 2 सी देखि डी देखि सी मा 1
A देखि D मा 1 हुन्छ होला नि म्याक्सिमम क्यापासिटी नै 1 छ ए आउँदैन 1 साँच्चै भनेपछि त्यहाँ 1 चाहियो हैन त्यो 1 चाहिँ के भयो त फेरि 2 तिर कति गयो 6 तिर कति गयो DC मा कति गयो DF मा कति गयो DF मा 1 जान्छ DC मा 0 जान्छ अब फेरि F मा 1 त के भयो त यो 2 यता हैन आइसक्यो फेरि यहाँ F मा बाँडिरहेछ नि त अनि यो यता आयो भनेपछि त्यही त त्यही हिसाब गर्नु पर्यो भनेको अब जस्तै 4 2 को AF को FG मा गयो हैन भने फेरि F बाट 3 तिर 1 आछ भनेपछि त यो यसरी यो 1 यता जानु पर्यो यो 2 चाहिँ यसरी यता गछ हैन भनेपछि 2 को 1 हुनु पर्यो अब यो 1 यता आछ भनेपछि यहाँ त 1 मात्र म्याक्सिमम आउने होला क्यापासिटी भएपछि भनेपछि 6 मा त के गयो त छँदै छैन अब C बाट C मा 3 आछ भनेपछि C बाट 3 चाहिँ अब यो 2 भएपछि यो पनि 2 नै भयो हैन C बाट 3 C3 चाहिँ अब यहाँ यो 2 लाई चाहिँ कसरी कति लिने त यो 2 लाई 3 तिरबाट 1 आएपछि यो FE बाट 1 आएपछि CE बाट पनि 1 आउनु पर्यो हैन किनकि यो 2 लाई चाहिँ 1 1 मात्र FE बाट 1 आएपछि यो यताबाट 1 आएपछि यताबाट पनि 1 आउनु पर्यो अब बाँकी रह्यो माथि कति F5 मा कति रह्यो CZ मा यो 3 चाहिँ 1 यता गएपछि 2 बाँकी रह्यो यहाँ 2 बाँकी भयो CZ मा भनेपछि भयो कति भयो 2 4 6 3 4 5 6 इन र आउट हेर्नु पर्यो A बाट निक्लेको कति छ 3 1 2 3 4 5 6 Z मा पनि इन भएको कति छ फ्लो क्यापासिटी हैन फ्लो 2 2 2 6 6 is to 6 भने यसरी मिलाउनु पर्छ ओके यसरी चाहिँ हाम्रो क्यापासिटीहरु हामीले के रे फ्लोहरु क्याल्कुलेट गर्न सक्छौं ओके अब यसको धेरै छैन अब यस्तो द म्याक्स अब यस पछाडी के भयो त अब हामीले क्यापासिटी म्याक्स फ्लो कति छ हैन क्यापासिटी कति दिएछ र त्यसको फ्लो कति दियो अब पाए भन्छ फ्लो कति हुन सक्छ र डिफरेन्ट ओके अब त्यसपछि अब हाम्रो चाहिँ एउटा थ्योरम छ हामीसँग यो लास्टको यो च्याप्टरको द म्याक्स फ्लो मीन कट थ्योरम भनेपछि म्याक्सिमम फ्लो हुने र मिनिमम भनेको सबभन्दा सानो साइजको चाहिँ कट हुने भन्ने चाहिँ एउटा थ्योरम छ म्याक्स फ्लो मीन कट मिनिमम साइजको पाइपहरु काटियो भने म्याक्सिमम साइजका मात्रै जोडियो भने के हुन्छ त धेरै बग्छ भनेपछि अब पाइपको साइज त हामीले डिफरेन्ट दिएको हुन्छ क्यापासिटी डिफरेन्ट क्यापासिटीको दिएमा चाहिँ मिनिमम वाला चाहिँ कट गरियो भने त्यो म्याक्सिमम फ्लो हुन सक्छ भन्ने एउटा कन्सेप्ट छ त्यो कन्सेप्ट अनुसार चाहिँ त्यो थ्योरम हेरौं यो एउटा फिगर भयो जसमा चाहिँ म्याक्स फ्लो मिन कटमा चाहिँ म्याक्स फ्लो मिन कटमा के हुन्छ भने दुईटा सेक्सन छ काटिनु पर्यो नि अब यसरी हामीले केही कुरालाई यसरी काट्यौं भने बीचबाट काट्यौं भने दुईटा टुक्रा हुन्छ दुईटा टुक्रा भए जस्तै त्यो कटले पनि दुईटा टुक्रा यहाँ पी र पी बार भन्ने दुईटा टुक्रा देखाउँछ पी र पी बार भन्ने दुईटा टुक्रा देखाउँछ हैन कट गरेपछि त दुईटा टुक्रा हुन्छ र त्यो दुईटा टुक्रामा जहिले पनि हो यो सोर्स पार्ट अथवा सोर्स जहाँबाट सुरु हुन्छ स्टार्टिङ हुन्छ त्यो पी तिर पर्नु पर्छ र जेट जहिले पनि पी बारमा पर्नु पर्छ भनेको सोर्स एउटा सेक्सनमा पर्नु पर्छ डेस्टिनेसन अर्को सेक्सनमा पर्नु पर्छ सिंक अर्को सेक्सनमा पर्नु पर्छ त्यही भएर बीचमा मात्र यो डट लाइन भनेको यो काटिएको हो यो जुन डट लाइन छ हामीले यसो यहाँ देखेको यो डट लाइनले चाहिँ काट्यो अरे कतै न कतै बीचमा काट्छ जहिले पनि कटले र काट्दाखेरि सोर्सको टुक्रा एउटा ठाउँमा हुन्छ डेस्टिनेसनको टुक्रा अर्को ठाउँमा हुन्छ र बीचका भर्टेक्सहरु कोही सोर्समा पर्छन् कोही डेस्टिनेसनमा पर्छन् त्यो कहाँबाट काटिन्छ त्यही अनुसार नै यता र उता हुन्छ पाइपलाई बीचबाट काटिन्छ त्यही भएर
त्यो काट्नेलाई चाहिँ के भन्छ त क्यापासिटी अफ कट भनिन्छ त्यसको डेफिनेसन यहाँ मैले अब यो एक्जाम्पलबाट बुझाएँ यसको डेफिनेसन यहाँ पढौँ के भनेछ भने इन दिस section we show that at the termination of algorithm the flow is the network is maximal भनेपछि जहिले पनि नेटवर्कमा फ्लो म्याक्सिमलै बनाउन खोज्छौँ हामीले त म्याक्सिममै बनाउने हो भनेपछि along the way we will define and discuss cuts in network let G be a network and consider the flow F at the termination of algorithm 8.2.4 some vertices are labeled and some are unlabeled let P dash denotes the set of labeled unlabeled vertices. Recall that P bar denotes the complements of P. Then the source A is in P and the sink Z is in P bar. भनेपछि बीचबाट काटिएपछि सोर्स P मा पर्छ र Z P bar मा पर्छ. The set of S of edges VW. अब एजेसहरु त छ त्यो घेराहरु जुन काटिन्छ VW हैन एजेसहरु त हो एज त हो नि हामीले काट्ने त्यो घेरालाई हो नि त बीचबाट काट्ने सो with V belongs to P र W belongs to P bar भनेको जुन एज काटिन्छ सपोज यो फिगरमा हेरौ तलको BC भन्ने काटेछ भने B P तिर पर्यो C P bar तिर पर्यो त्यही भएर V belongs to P W belongs to P bar is called a cut भनेपछि त्यो चाहिँ काटिएपछि it is called a cut and the sum of capacities of the edges is in S the sum of capacities of S is called the capacity of the call भनेपछि यो जुन लाइन काट्टेछ यो काट्टेछ यो काट्टेछ या तीनटा काट्टेछ यो तीनटा काटिएपछि काटिएका क्यापासिटिजहरुको सम जस्तै 4 छ हैन र यसको समलाई चाहिँ के भनिन्छ क्यापासिटी अफ कट समेसन यो काटिएको घेराहरुको एजेसहरुको अथवा पाइपहरुको फ्लोको भनौं न त्यो लाइनको चाहिँ क्यापासिटीहरुको मात्रै सम है अहिले फ्लो चाहिएन क्यापासिटीहरुको समलाई चाहिँ क्यापासिटी अफ कट भनिन्छ व्हाट इज क्यापासिटी अफ कट भन्यो भने त्यो बुझ्नु पर्यो ओके we will see that this cut has a minimum capacity यो जहाँ काटिन्छ त्यसको मिनिमम हुनुपर्छ मिनिमम भ्यालु चाहिँ काटिनु पर्छ तर म्याक्सिमम चाहिँ फ्लो हुनुपर्छ since a minimal cut correspond to a maximal flow यो चाहिँ मिनिमल कट हुँदाखेरि म्याक्सिमल फ्लो हुनुपर्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो अथवा मिनिमम साइजको क्यापासिटी भएको काट्यो भने म्याक्सिमम साइजको मात्रै रहन्छ भन्ने कुरा Therefore, the flow F is maximal. We begin with the formal definition of cut. A cut. Throughout this session, G is a network with source A and sink Z. The capacity of edge is Cij. Your capacity of Cij is a capacity of cut. Okay. Masi एउटा definition हामीसँग के छ त a cut P dash in given graph G consists of a set P of vertices and the complement P dash of P bar of P with A भनेको जहिले पनि सोर्स Z भनेको जहिले पनि डेस्टिनेसन P र P बार मा बाडी नै पर्छ यिनीहरु दुईटा अरु बरु भर्टेक्स A मात्रै एक्लै होस् एकतिर अरु पुरै Z तिर परोस् अथवा कि Z मात्रै एक्लै होस् P बार मा अरु सबै A तिर परोस् तर A र Z एउटै ग्रुपमा कि P मा कि P बार मा मात्रै पर्दैन P र P बार मा A र Z बाडिन्छ अरु भर्टेक्सहरु चाहिँ जुन जतापट्टि नि पर्न सक्छ तर A र Z सोर्स एन्ड डेस्टिनेसन एउटै ग्रुपमा कहिले पनि पर्दैन दैट इज द डेफिनेसन अफ कट ओके कन्सिडर द नेटवर्क अब यो हेरौं कन्सिडर द नेटवर्क G अ फिगर इफ वी लेट P ABD भनेपछि A B अनि D पनि यसो छ यहाँ बीचमा यो तीनवटा भर्टेक्स के गरियो त यो तीनवटा पोइन्ट चाहिँ के भयो त P मा पर्यो र P बार मा अरु बाँकी रहेको 4 EFZC चाहिँ के पर्यो त EFZC चाहिँ P बार मा पर्यो यो किनकि डट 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 लाइनले काट्यो यो चाहिँ कट मात्रै भयो अब यो कट कसरी गर्ने भन्ने हामीले क्याल्कुलेट गर्नु पर्छ
ओके, यो चाहिँ कट कस्तो हुन्छ र कट भनेको के हो र सोर्स र डेस्टिनेसन कसरी बाँडिनु पर्छ भन्ने त्यसको बारेमा डिफिनेसन भयो। ल अब यति कट जानिसकेपछि कट भन्ने कुरा थाहा भइसकेपछि अब कट कसरी भन्ने कुरा हुन्छ यहाँ। अघि नै भने त क्यापासिटी अफ कट भनेको त यो फर्मुलाले दिन्छ हैन। अब यहाँ डिफिनेसनबाटै हेरौँ। अघि मैले क्यापासिटी अफ कट भने a network at termination of algorithm 2 the chord p dash p is equal to abd is obtained by letting p be the setup block। किनकि हामीले यसरी यहाँ काटेको छ, यो फिगर क्लियर नभने। we now next define the capacity of chord। the capacity of chord p bar is the number। म्हणजे capacity of chord भनेको के हो त summation of cij, जुन जुन घेरामा यो डट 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 लाइन देखिएको छ त्यसको चाहिँ क्यापासिटीहरुको समेसन। यसमा त के छ त 2 2 2 तीनटै 2 2 2 भएको भएर 6 भयो। यहाँ आन्सर नि त्यही दिएछ होला। यसमा 3.1 कि कति हो? एउटा दुईटा तीनटा 8.3.8। यो 8 चाहिँ त के हो त 8.3.1 को रहेछ। 8.3.1 भन्ने फिगर कुन हो माथिको? 8.3.1 को क्यापासिटी अफ कट के हो त? ए ल एउटा कुरा बुझिराखौँ है। अब म फेरि भन्छु। द क्यापासिटी अफ कट अफ फिगर 8.3.1 इज 8 भनेर ल्याएर त्यहाँ के मात्रै काटिएछ। हामीले तीनटा घेरा काटिएछ भन्यौं, तर यहाँ दुईटा घेराको मात्रै समेसन छ। त्यहाँ एउटा कन्फ्युजन छ, त्यो बुझ्नु पर्यो है। ल म यहाँ लेख्छु सी बीसी प्लस सी डीई इज इक्वल टु 8। तर द क्यापासिटी अफ फिगर 8.2, यो फिगर 8.2 भनेको यो फिगर हो हैन। यसको चाहिँ फेरि 6 छ आन्सर। 6 मिलेकै हो किनकि 2 2 2 गरेर 2 4 6 गरेर एक टु अगाडिको 2 हो। क्यापासिटी भनेको त पछाडिको 2 हैन, अगाडिको 2 हरु हो क्यापासिटी अफ कट। अगाडिको 2 बीसीडी र डी, बीसीडी र डी चाहिँ अगाडिको 2 2 2 जोडेको भएर 6 भयो। तर माथिल्लो फिगरमा चाहिँ के भयो त यो आन्सर चाहिँ 8 कसरी आयो त म एक्सप्लेन गर्छु। सी बीसी प्लस डीई, बीसी प्लस डीई मात्र किन लियो त फिगर 1 मा? बीसी प्लस डी ले किनकि बीसी को एरो हेरौं, यो एरो कता गछ त, कता बनाछ एरो, र डीई को एरो हेरौं यता छ। तर ईबी को एरो हेरौं त बीई बाट बी बाट ई तिर बग्नु पर्यो किनकि एउटा साइडबाट अर्को साइडतिर बग्नु पर्ने। तर ईबी त उल्टो बग्यो। जहिले पनि सोर्सबाट डेस्टिनेसनतिर बग्नु पर्ने। तर डेस्टिनेसनबाट के भयो त सोर्सतिर बगेको यो पी ग्रुपमा पर्यो नि त। ई बाट बी तिर आएको त पी ग्रुपमा पर्यो बी। ई बाट पी बारबाट पी तिर आउँदैन। जहिले पनि एरो पी बाट पी बार तिर जानुपर्छ। त्यही भएर यो उल्टो आएको, घेरा काटिए पनि नलिएको। ट्युसडे सोशल म्याथ इंग्लिश इंग्लिश सर नभएर होला नि। मान्छे कुरा बुझ्यो हैन? उल्टोतिर एरो छ भने त्यसलाई नलिने, जहिले पनि सोर्स टु डेस्टिनेसन तिर मात्रै गएको हो। त्यही भएर यो 4 र यो 4 जोडेर चाहिँ 8 भएको हो बीसी र डीई। त्यही भएर इट इज कल्ड क्यापासिटी अफ कट। यसरी क्यापासिटी अफ कट चाहिँ समेसन अफ अल द कट भ्यालुज, सबै एजेसहरुको चाहिँ क्यापासिटीहरुको समेसन गर्यो भने क्यापासिटी अफ कट आउँछ। दैट इज कल्ड क्यापासिटी अफ कट। The capacity, त्यही भएर 6 आएको। द नेक्स्ट थ्योरम सोच द क्यापासिटी बी कल द क्यापासिटी अफ कट इज कट अफ एनी कट इज अलवेज ग्रेटर देन और इक्वल टु द भ्यालु अफ एनी फ्लो। अब क्यापासिटी अफ कट भनेकै के हो त? क्यापासिटी भनेकै ग्रेटर और इक्वल टु फ्लो त हामीलाई थाहा छँदैछ। त्यही भएको भएर द क्यापासिटी अफ कट इज अलवेज ग्रेटर देन और इक्वल टु द भ्यालु अफ एनी फ्लो। किनकि क्यापासिटी इज ग्रेटर और इक्वल टु फ्लो भन्ने त हामीलाई पहिल्यै थाहा थियो हैन। क्यापासिटी इज अलवेज ग्रेटर और इक्वल टु फ्लो त हामीलाई पहिल्यै थाहा छ। त्यही भएर द कट इज अल्सो सर
हेलो हाम्रो माथिको क्वेसनमा जुन एरोको कुरा गर्नु हो नि त्यो एरो अपोजिट हुँदा चाहिँ क्यापेसिटी जोडिन्थ्यो र अहिले जोडिएन यो 8 आछ नि यहाँ देखेछौ नि मैले हाइलाइट गरेको फिगर 8.3.1 मा CBC प्लस क्यापासिटी अफ BC प्लस क्यापासिटी अफ DE मात्र जोडियो त्यो तीनटा जोडिनु पर्थ्यो दुईटा मात्र किन जोडियो त भन्नेको कारण के हो त किन 8 आयो त यो फिगरको हो नि त एन्सर यो एउटा BC को एउटा DE को यो 4 मात्र जोडियो यो E बाट B तिर गएको उल्टो एरो भएको चाहिँ जोडिएन यो जोड्न पाइदैन किनकि सोर्सबाट डेस्टिनेसन तिर बगेको हुनुपर्छ त्यो काट्ने कुरामा जहिले पनि एरो चाहिँ सोर्स टु डेस्टिनेसन साइड P बाट P बार तिरको साइडमा गएको बीचको भाग मात्रै हुन्छ अथवा काटेको पाइपहरुको मात्रै जोड्ने त्यही भएको भएर यो E बाट B मा गएको यो 4,1 को 4 चाहिँ लिन पाइएन त्यो उल्टो भयो त्यसै कारणले त्यस्तो छ भने त्यसलाई इग्नोर गर्दिने नलिने छोड्दिने ओके यति बी देखि ई मा आएको भयो अहिले बी देखि ई मा आएको भए त यो 4 जोडिन्थ्यो नि त किनकि सोर्सबाट डेस्टिनेसनमा एरो नै उल्टो छ नि त यसमा त्यही भएको भएर एरो नै ई बाट बी भएको भए यदि बी बाट ई मा गएको भए त 4 + 4 + 4 हुन्थ्यो त्यही भएर पी बाट पी बार तिर अथवा सोर्सबाट डेस्टिनेसनमा आएको चाहिँ जोड्ने यदि उल्टो छ भने नजोड्ने इग्नोर गर्ने ओके भयो बुझ्यो ओके अब यो क्यापासिटी अफ कट पनि बुझ्यो कट भनेको के हो क्यापासिटी कट र त्यो मिनिमम ठाउँमा मात्रै काटिन्छ हैन मिनिमम क्यापासिटी भएकोहरुको मात्रै काटिन्छ ल अब यसैको लागि चाहिँ एउटा थ्योरम छ हामीसँग यो एउटा थ्योरम हो let f be a flow in G f be a flow in G graph G भनेको ग्राफ हो and p bar be a cut in G अब p bar त हामीले जानिसकेछौं cut in G त्यो ग्राफमा कट हो कुनै ठाउँमा कट सर र यसरी एउटा लाइन कोदै टिक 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 गरेर यसरी टिक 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 गर्दै कुनै न कुनै ठाउँमा बीचमा काट्छ त्यसले ग्राफको पुरै नेटवर्कको बीच भएको कतैतिर काट्छ देन capacity of p bar is capacity of p bar is greater than or equal to the value of flow अब जहिले पनि फ्लो भन्दा त क्यापासिटी कि म्याक्सिमम नै हुन्छ क्यापासिटी भन्दा कि फ्लो थोरै हुन्छ कि त्यहीसँग बराबर कि क्यापासिटी भन्दा धेरै त हामीले बगाउन सक्दैन ओभरफ्लो हुन्छ त्यही भएर यही थ्योरमलाई नै यहाँ प्रुफ गरिएको छ र यो थ्योरमलाई ल यो थ्योरमलाई हेरौं द नोटेसन I means the sum of overall vertices of I अनि जहिले पनि लिएर I चाहिँ P तिर परेको छ यो J चाहिँ P बारमा राखेको छ I र J एक एक तिर छन् I P तिर छ J P बारमा छ अब फ्लो चाहिँ के हुन्छ त A to I सोर्सबाट जहिले पनि डेस्टिनेसन तिर अब सोर्स A भनेको सोर्स हो ल यो फर्मुलाको यही पार्टमा हेरौं यहाँ यो अन्डरलाइन गरेको पार्ट हो यो फर्स्ट फर्मुलामै C भनेको क्यापासिटी I भनेको बीचको कुनै एउटा भर्टेक्स र J भनेको अर्को भर्टेक्स र I र J को बीचमा काटिनु पर्छ I भनेको P मा परेछ यो समेसनको तल हेरौं J भनेको P बारमा परेछ I भनेको P मा परेछ र फ्लो जहिले पनि के हो त सोर्स तिरबाट अनि बीचको अरु भर्टेक्सहरुमा हो त्यही भएर A बाट कुनै I मा जाने हो सोर्स भनेर इज ग्रेटर इक्वल टु FAI भएको अब यति सकेपछि अब यही फर्मुलालाई चाहिँ प्रुफ गरेर देखाएको हजुर सर घरै छु हजुर हजुर भन्नु ए हुन्छ म अब एकछिनमा आउँछु लगभग 15-20 आधी घण्टा जस्तोमा त्यहाँ हुन्छ म हजुर तिमी आउँछु ल आधी घण्टा भित्रमा 12 बजेसम्म हुन्छ ल ओके ल अब यही एउटा प्रुफ हेरौँ अबको आजको लास्ट नोट दैट समेसन अब ल प्रुफ हेरौँ प्रुफ त अब त स्टेप वाइज गर्दै छ हैन क्याल्कुलेसन गर्दै जाने हो नोट दैट प्रुफ नोट दैट जे एउटा p टु ल अहिले I र J र I p मै छ भने समेसन पनि FIJ पनि p मै राख्यो भने सिन्स आइदर साइड अफ द
equation is merely the sum of Fij overall I. So J belongs to P. Then now FAI summation JP summation AI. यो हामीले अब क्यापेसिटी अफ कट बुझ्यो भने यो प्रुफ मात्र दिएको हो, अरु यसमा खासै केही छैन हैन। समेसन A to I। अब J चाहिँ P मा पर्यो भने I मा एउटा मात्र लियो, अनि P J P मा पर्यो भने I पनि P मा पार्दा के भयो J to I प्लस समेसन ओके यो प्रुफ मात्रै भयो। यसको लास्टमा एक्जाम्पलमा दिएछ नि, इन फिगर 8.3.1 द भ्यालु 5 of the flow is less than the capacity 8. 5 is less than or equal to 8 भनेको 5 भनेको फ्लो हो, 8 भनेको क्यापासिटी हो। अब फिगर 8.3.1 भनेको माथिको हो, अघिको हेरौँ फिगर। 8.3.1 4 5 6 यो फिगरबाट चाहिँ फ्लोको सम एउटा, क्यापासिटीको सम एउटा। Therefore, the minimum chord is the chord having the minimum capacity. Okay. त्यसपछि अब म्याक्स फ्लो मिन कट चाहिँ मा के हुनु पर्छ भन्दा फ्लो इन Fij is equal to capacity in Fij and Fij equal to 0 if I is in P and J is in I is in P बारे I र J साट्यो भने चाहिँ फ्लो 0 हुन्छ, उल्टोतिर भयो भने चाहिँ 0 हुन्छ भन्ने चाहिँ यो म्याक्स फ्लो मिन कट थ्योरमले दिन्छ। म्याक्स फ्लो मिन कट थ्योरम चाहिँ बुझ्नु पर्यो, जान्नु पर्यो। Let F be a flow in G and let P bar be a chord in G. If equality holds, then the flow is maximal and the chord is minimal. Moreover, equality holds in if and only if flow in Ij is equal to capacity in Ij र I जहिले पनि P मा र J जहिले पनि P बार मा हुनु पर्छ। I जहिले पनि P मा र J जहिले पनि P बार मा हुनु पर्छ र यस्तो भयो भने I P बार मा र J P मा भयो भने फ्लो 0 हुन्छ, उल्टो भयो भने यो चाहिँ जहिले पनि 0 हुनुपर्छ। यो चाहिँ म्याक्स फ्लो मिन कट थ्योरमको डेफिनेसन हो। ओके, यहाँ त्यस्तै फाइन्ड मिनिमल कट भनेछ, यो एउटा एक्सरसाइज हो। अब यसमा हामीले बुझ्ने यति नै हो। अब सबैभन्दा सानो चाहिँ क्यापासिटी लिएर कट गर्ने। यहाँ चाहिँ एउटा मात्रै भ्यालु दियो भने क्यापासिटी हुन्छ, अब दुईटा भ्यालु दियो भने कमामा गरे भने क्यापासिटी एन्ड फ्लो हुन्छ। एउटा मात्रै भ्यालु दियो भने क्यापासिटी मात्रै हुन्छ, दुईटा भ्यालु दियो भने क्यापासिटी र फ्लो हुन्छ। पहिला अगाडि क्यापासिटी र फ्लो हुन्छ, एउटा मात्रै भ्यालु दियो भने त्यो पाइपको क्यापासिटी हुन्छ। ल भयो, आजलाई यति।
भयो एनिथिङ एकतिस जना आएर छन् ल ठिकै छ अब आजको क्लासमा